रौँ पनि हल्लिँदैन भन्दैमा त्यसो भए त सबैले झन्डा दलाउन थाल्छन्। यो त राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, हाम्रो मुटुको प्रतीक हो। प्राणभन्दा प्यारो झन्डा नक्सा जलाउन संविधानले पनि वर्जित गरेको छ। यो अक्षम्य अपराध हो। यस अन्तर्गत जसले यस्ता म माथि मानहानि ठोक्छु तपाईलाई। तपाईले पनि कुख्यात कुरा गर्न लोकल धर्रा खानुहुन्न हैन तपाई? लोकल धर्रा भनेको के भन्नुस्, मैले बुझेको छैन। युरिया हालेको मलको कुरा गर्नुभयो कि के मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि म तपाईलाई भन्न, तपाईले अलिकति कुरो बुझ्नु भएन छ। ग्याल्जे भाइले के गर्न खोजेको चाहिँ के हो भने देशद्रोहीले यस्तोसम्म गर्छन् है भनेर चाहिँ देशद्रोहीको एउटा प्रतिनिधि उनले कल्पना गरेर चाहिँ देखाइदिया हो नि त स्क्रिनमा। उनीमाथि खनिनु पर्ने कारण के भन्नुस् त? देशद्रोहीको सर्टिफिकेट दिने उनी कुन समुदायका हुन्? कुन हिजो शोषित उत्पीडित जातिलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि यी विशेष गरी ठकुरी, बाहुन, छेत्री, ल म स्वीकार्छु, म भन्छु, पुण्य गौतमहरूले पनि मिटर ब्याजमा यो मूल्य चुकाएका हुन्, चुकाउँछन्, अझै चुकाउन तयार छन्। कुन अग्नि परीक्षा दिन कहाँ प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले लोकतन्त्र मास्टरको निम्ति प्रयोग गरेका मान्छेहरूको कहिल्यै पनि तपाईँ त्यो रिमोटबाट नचल्नुहोस्। ग्याल्जेन दोर्जे भाइ, तपाईले धेरै कुरा बुझ्नु भएको छैन। बुद्धि बङ्गारा पनि पलायो कि पलाएन मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईको भलाइ केमा छ भने यो अक्षम्य अपराध हो। यस अन्तर्गत जसले यस्ता अपराधी कामहरू गरेका छन् त्यसलाई खबरदार कसैले पनि पञ्चखत माफी दिन मिल्दैन। 7 खत माफी गर्छौँ भन्नेहरूलाई हामी 7 पत्रे दुलोबाट थुतेर भने पनि कडा भन्दा कडा कारबाही नगरी छोड्दैछौँ। यो झन्डा जलाउने, नक्सा जलाउने जतिखेर नरेन्द्र दामोदर दास मोदीका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेतहरूले नेपालको महान झन्डा भारतमा जलाए, उता चितुवा कराउने यता सिङ्गारी बाख्रा हराउने भने जस्तै संयोग हो कि राष्ट्रियतामाथि हलाहल बिस मात्रै ओकलेनन्। तिनको टिमले आडा टाइपको र्याप हान्ने क्रममा नेपालको राष्ट्रिय अस्मिता, नेपालको राष्ट्रिय झन्डा जलाएर टोपी, यो महान टोपीलाई काचाक कुचुक पारेर जुन ढङ्गको राष्ट्रियता विरुद्ध खेलवाड गरेका छन् तिनलाई म याद हुनुपर्छ। देशद्रोही, सरितागिरी, मुर्दाबाद, तिनको सांसद पदमा नागरिकता खारेज हुनुपर्छ भनेर बानेश्वर अगाडि, BICC अगाडि गिरफ्तार हुने क्रममा मैले के लगाएको थिएँ? यस्तै मेरो टोपी कैलाशको शिर जस्तो। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्। धेरै धन्यवाद, नमस्कार। 10 औँला जोडेर नमन गर्दै जम्ला हात जोडेर यहाँहरूलाई अभिवादन गर्छु। आज त टोपी पनि लाउनु भएको छ, ढाका टोपी। कहिले ढाका टोपी नलाउने त्यहाँमाथि कम्युनिस्टहरू त यो ढाका टोपीमा विश्वास पनि गर्दैनन्। कम्युनिस्ट छोड्न आँट्नु भएको र? तपाईँको स्मरण शक्ति तेज छ भन्ने मैले ठानेको, कतै म भ्रम त छैन। तपाईँलाई याद हुनुपर्छ, देशद्रोही, सरितागिरी, मुर्दाबाद, तिनको सांसद पदमा नागरिकता खारेज हुनुपर्छ भनेर बानेश्वर अगाडि, BICC अगाडि गिरफ्तार हुने क्रममा मैले के लगाएको थिएँ? यस्तै मेरो टोपी कैलाशको शिर जस्तो भने जस्तै ढाका टोपी हो कि होइन? राष्ट्रिय झन्डा मैले बोकेको थिएँ। अर्को कुरा म तपाईँलाई भन्छु, कम्युनिस्टहरूले जति ढाका टोपीलाई सम्मान गरेको, ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो भन्ने गीत नगाए पनि कम्युनिस्टहरूले जति यो राष्ट्रियताको संरक्षण गर्ने जननेता कमरेड मदन भण्डारीदेखि पुष्पलाल, CP मैनाली, कमरेड माधव कुमार नेपाल, सम्माननीय प्रधानमन्त्रीज्यू सबैले टोपी लगाएको होला। कसैको भातगाउँले टोपी होला, कसैको अब यस्तो ढाका टोपी होला। तर म भन्छु, कम्युनिस्टहरू भनेको यो देशको देशभक्त समाजवादी हुन् र पुण्य गौतमले फेसनको निम्ति होइन, अब उसले एउटा सङ्कल्प लिएको छ। अब भिडमा नेपाली हुन् कि अरू कुनै जाति हुन् भनेर नचिन्ने भइयो। इन्डियामा गयो भने अथवा अब अरू देशमा त छुट्टिएला, गोराहरूको, कालाहरूको, यस्ता काला कि राति तपाईँले हिँड्नु हो भने अनुहार चाहिँ गायब, हाँस्दाखेरि चाहिँ दाँतको आधारमा पक्राउ पर्ने खालका कालाहरूको देशमा जाउँ, या हिउँ जस्तै गोरो गाउँको पिठो जस्तो गोराको देशमा जाँदा नेपाली भनेर चिनिनको लागि अब ढाका टोपी लगाउनु पर्यो। एकजना गायकले तपाईँले लगाएको ढाका टोपीलाई भन्नै नहुने शब्द प्रयोग गरेका छन्। तपाईँको हातमा भएको झन्डा छ, नेपालको राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, त्यो झन्डालाई पनि भन्नै नहुने शब्द प्रयोग गरेका छन्। महिलाले लाउने एउटा वस्त्र हो भनेर भनेका छन्। तपाईँ बाहुनको छोरो, पण्डितको छोरो, अझ तपाईँलाई त शरणार्थी भनेर भनेका छन्। आज के त्यसको खण्डन गर्न आउनु भएको त होला नि? म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ग्याल्जेन दोर्जे तामाङ नामक ती भाइले
नेपालको राष्ट्रियतामाथि हलाहल बिस मात्रै ओकलेनन्। तिनको टिमले आडा टाइपको र्याप हान्ने क्रममा नेपालको राष्ट्रिय अस्मिता, नेपालको राष्ट्रिय झन्डा जलाएर टोपी, यो महान टोपीलाई काचाक कुचुक पारेर जुन ढङ्गको राष्ट्रियता विरुद्ध खेलवाड गरेका छन् तिनलाई म नेपोलियन बोनापार्ट भन्ने एकजना विश्व प्रसिद्ध राजनीतिज्ञको भनाइ याद गराउन चाहन्छु। राष्ट्रिय झन्डाले राष्ट्रिय स्वाभिमानको उचाइलाई छुन्छ भनेर भन्नुभएको छ। हिजो तिनले झन्डा जलाएनन् सर, त्यो ग्याल्जेन दोर्जे तामाङको टिमले हाम्रो मुटु जलायो, हाम्रो हृदय जलायो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा महान चन्द्र सूर्य अङ्कित यो राष्ट्रिय झन्डा तपाईँले देखिरहनु भएको छ। यो झन्डा सपुतहरूको रगत लतपतिएको यो महान झन्डा जलाउने त्यो अपराधी, त्यो कुलङ्गार, त्यो देशद्रोहीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याएर हाम्रो प्रचलित नियम ऐन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हल्ला त सुनिएको छ, नारद मुनिहरूले हल्ला गरेका छन्, त्यो टिमै पक्राउ पर्यो रे। पक्राउ परेको भए त्यो भाइलाई म भन्न चाहन्छु, राष्ट्रिय झन्डा ढोगाएर माफी बगाएर आत्मसमर्पण गराएर कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिउँ र कसैले पनि यस ढङ्गको अपराध भविष्यमा गर्न नपाओस्। लडतरो कुरा हो यो झन्डा। यो झन्डा जलाउने, नक्सा जलाउने जतिखेर नरेन्द्र दामोदर दास मोदीका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेतहरूले नेपालको महान झन्डा भारतमा जलाए, यी उता चितुवा कराउने यता सिङ्गारी बाख्रो हराउने भने जस्तै संयोग हो कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा नाचेका छौडाहरू, अरिङ्गालहरू, भारू, युरो, डलरमा आत्मा बेचेकाहरूको दासानुदास, हनुमान दास, चरण दास भएर त्यो भाइ हुनसक्छ त्यसको साङ्गीतिक प्रतिभा दुरुपयोग भयो र यस खालका घटिया, निकृष्ट, निर्दयी देशद्रोहीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ र पर्दाभित्रबाट रिमोट चलाउने त्यो इन्डो वेस्टका त्यस्ता खालका कुख्यात तत्त्वलाई पनि ठेगान लगाउनुपर्छ। पुण्यजी, तपाईँले आफै झन्डा जलाउनेलाई देशद्रोही भन्नुहुन्छ, तपाईँले आफै भाइ भन्नुहुन्छ, कुन आधारमा भाइ पर्नुभयो? अरे बाबा, हामी नेपालीहरू अलि सहिष्णु छौँ क्या। दयालु, माया, प्रेम, दया, करुणा जस्ता तत्त्वहरू हाम्रो हृदयमा छन्। हामीले सातखत माफी दिने कुरा गरेको होइन। अब रावणको भाइ विभीषण तपाईँलाई थाहा छ, भाइ त यो पनि ग्याल्जेन दोर्जे तामाङ पनि के मङ्गल ग्रहबाट आएको एलियन हो र? उसलाई भाइ भनिरहँदा उसले खलनायकी रोल गरेको कुरा पनि हामीले भुलेका छैनौँ। र म भन्न चाहन्छु, राष्ट्रियता विरुद्धको यो क्रूर ठट्टा, यो ढङ्गको टोपी किचिमिची गर्ने, अनि उनले त आफ्नै वंश वृक्षको कुलदीपक गोपाल योन्जनको म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने गीतको अपमान गरे कि गरेनन्? त्यसै गरी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो गीत कसले लेख्यो? व्याकुल माइला अर्थात् राई समुदायमा, किराँत समुदायमा जन्मिनुभएका एक महान देशभक्त कविले लेख्नुभयो। त्यसै गरी यो गीतमा सङ्गीत कसले भर्नुभयो? तिनै मङ्गोल समुदायको यो तथाकथित मङ्गोल नेसनल अर्गनाइजेसन, उसले फेरि अब यो भाइ केटाहरू हाम्रो सङ्गठनमा छैनन् भन्यो। तर म भन्न चाहन्छु, मङ्गोलियन हटको राजु लामाको गीत सुन्नु त। आज अमेरिकामा बसेर पनि मेरो नेपाल प्यारो नेपाल भन्ने गीत गाउँदै बसिरहेका छन्। त्यसकारण यो देशका देशभक्त आदिवासी जनजाति, दलित अनि त्यसपछि मङ्गोलहरूलाई म सम्मान गर्छु। 1% यस्ता अहिले गहिरे नथुकैरे कुडा कर्कट झारपत्करहरूले राष्ट्रिय झन्डा जलाउँदैमा राष्ट्रिय झन्डा छेद विच्छेद हुनेवाला छैन। यो महान चन्द्र सूर्य अङ्कित झन्डा खबरदार कुनै पनि देशद्रोहीले यसलाई आँखा चम्काएर नहेरोस्, हात लम्काएर जलाउने प्रयास नगरोस्। ती हातहरू आफै जल्नेछन्, फती किरा परेर झर्नेछन्। यो त तपाईँले ठिकै कुरा गर्नुभयो होइन। नेपालको नक्सालाई चरचरी बनाएर चिरेर खानेलाई चाहिँ तपाईँ सम्माननीय प्रधानमन्त्री भन्ने, अनि उत्पीडनको शिकार भएको एउटा युवाले आवेशमा आएर झन्डा जलाउँदा चाहिँ त्यसलाई चाहिँ चरचरी के भन्ने गलत कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू जसले 374 किलोमिटर भूगोल समेटिएको महान नक्सा यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी सरकारले जारी गरेको छ, त्यसै गरी नागरिकतामा राष्ट्रघात हुन नदिन, देशलाई सिक्किमीकरण फिजीकरण हुन नदिनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले सिउँदोमा सिन्दुर टल्काउन साथ
गलामा मङ्गलसूत्र ढल्काउन साथ, डोलीमा अन्मिएर आउन साथ, हातमा पातमा नागरिकता चाहिन्छ भनेर नेपाली काङ्ग्रेस लगायतका दलहरूले राडरुवाई गर्दा पनि हुँदैन, देशलाई हामी फिजीकरणबाट बचाउँछौँ भनेर उहाँले भन्नुभएको छ। यो मङ्गलसूत्रको कुरा गर्दा मलाई एउटा कुरा याद आयो। हिन्दी फिल्मका सुपरस्टार राजकुमारले एकचोटि बप्पी लहरीलाई भेटेछन्। सुन हाम्रो सुन मान्छेले जस्तै सुन लगाएका, विषयान्तर नगरिकन विषयान्तर होइन। सिधा जवाफ दिनुहोस्। एउटा झन्डा जलाउनेलाई कोच्नुपर्छ भन्ने, नक्सा काट्न चाहिँ छुट दिने। एउटा इन्ट्रेस्टिङ कुरा गर्दैछु। अनि बप्पी लहरीले राज साहब मैं कैसे देखता हूँ भनेपछि, अरे भाई सब कुछ तो अच्छा है लेकिन तुम्हारे शरीर में एक चीज का कमी है, वो मंगलसूत्र कहाँ है भनेर भनेका थिए रे। खैर यो एउटा प्रसङ्ग हो। म तपाईँलाई भन्छु, कसैलाई छोडिनेवाला छैन। सातौं आसमानमा लुकुन चाहे जमिन मुनि छिपुन, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै भए पनि तिनलाई दुई पत्ताल खोजेर, आकाश पत्ताल दुई पत्ताल खोजेर नक्सा काट्नेलाई पनि कारबाही गरिन्छ। अरे बाबा त्यो त एउटा केकको एउटा कुरा के भने, केकलाई देशको प्रतीकको रूपमा त्यसो हो भने बर्थडे सेलिब्रेसन तपाईको हातमा भएको झन्डा, त्यो एउटा ग्याल्जे दोर्जे तामाङ भाइले जलाउँदैमा यो झन्डा त जल्या छैन नि, एउटा पो जल्यो त। छोड्दै भइगयो नि त। किन त्यसो भन्दैमा हुन्छ? हुँदैन भने त्यसो भन्दैमा हुन्छ? तपाईले आफ्नो पिता माताको फोटो जलाउन सक्नुहुन्छ? आफ्नो बुवा आमाको रौँ पनि हल्लिँदैन भन्दैमा? त्यसो भए त सबैले झन्डा जलाउन थाल्छन्। यो त राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, हाम्रो मुटुको प्रतीक हो। प्राणभन्दा प्यारो झन्डा नक्सा जलाउन संविधानले पनि वर्जित गरेको छ। यो अक्षम्य अपराध हो। यस अन्तर्गत जसले यस्ता अपराधी कामहरू गरेका छन् त्यसलाई खबरदार कसैले पनि पञ्चखत माफी दिन मिल्दैन। 7 खत माफी गर्छौँ भन्नेहरूलाई हामी 7 पत्रे दुलोबाट थुतेर भने पनि कडा भन्दा कडा कारबाही नगरी छोड्दैनौँ। होइन, उनले त्यत्तिकै त झन्डा जलाएको छैनन् होइन। झन्डा जलाउनलाई उनलाई उक्साइएको जस्तो, उनलाई लगानी गरे जस्तो पनि देखिन्छ। र नेपालको सरैयाना ठिक भन्नुभयो। नेपालको जुन साम्प्रदायिक दङ्गा भड्काएर त्यसको लाभ लिने पक्षमा विदेशीहरू पनि छन्। यो त विदेशीको डिजाइनमा भाव भनेर भनिन्छ नि त। म तपाईँलाई कुरो र कुलोलाई ठ्याक्कै जता घुमाए पनि घुम्थ्यो, तर तपाईँले सही ठाउँमा जिलिबा गाँठी पत्ता लाउनु हो है। म भन्न चाहन्छु, जसले डलर युरो भारूमा आफ्नो आत्मा बेचेका छन्, जसले सन् 90 को दशकको रुवान्डा बनाएर जाति धर्म भेष लिङ्ग वर्ण आदि इत्यादिमा काटो छिनो मचाएर द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर नेपालमा साम्प्रदायिक दङ्गा बचाउन खोज्ने अब शरणार्थी रे बाहुन छेत्री। ल हेर्नु त, अब देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो यो एउटा अर्को कुरा पनि छ। अब छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो यो खालका भुइँफुट्टाहरू धोतीका जुम्बा टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्ने डलरको कारण युरिया रूपी डलर हालेपछि वात्तै मौलाएका यस ढङ्गका धन्दा सेठ गल्लावालहरू जातिवादी चिन्तनले शिरदेखि पाउसम्म ओतप्रोत भएर नेपाल मल्टिनेसनल नेसन हो भनेर त्यो सूत्र घोकेर नेपालमा बहुराष्ट्रिय राज्य हुँदै नभएको बहुराष्ट्रिय राज्यको डम्फु खैँजडी बजाएर नेपाललाई विखण्डनमा लान चाहने यस खालका घातक भाइरसहरू, यस खालका कोरोना भाइरसका पनि जिजुबाजेहरू अहिले जसरी सल्लाएका छन् हो, यिनै तत्त्वको हातमा खेलेको कसले गरिरहेछ भन्नु त? तपाईँकै पार्टीका एउटा अध्यक्ष होइन त्यसको नेतृत्व गर्ने? तपाईँ सोरैयाना अहिले चाहिँ गलत कुरा गर्दै हुनुहुन्छ। किन होइन? जातीय राज्य दिन्छु भने प्रचण्डले होइन, हिजो उक्साका तिनले होइन, आदिवासी जनजातिलाई उचाले अब नयाँ सन्दर्भमा आउनुहोस्। कसले के भन्नु छोडिदिनुहोस्, नयाँ सन्दर्भमा हिँड्नुपर्छ। अनि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यूले जातिलाई प्राइभेट कम्पनी जस्तो छुट्टा छुट्टै एउटा आइल्यान्डको रबिन्सन क्रुसो बनाइदिन्छु भनेको होइन। आगोमा तेल हाल्ने काम त गरे होइन। हामीले के भन्यौँ भने राइट टु सेल्फ डिटर्मिनेसनको आधारमा रुस टुक्र्यो, युगोस्लाभिया टुक्रामा सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया, लिथुआनिया आदि इत्यादिमा टुक्रियो। त्यस्तो गर्नु हुँदैन भनेर ड्यामेज कन्ट्रोल गर्न सबै भाषा, सबै जाति, सबै लिङ्ग, सबै वर्णलाई यो समावेशी लोकतन्त्र अन्तर्गत इन्क्लुसिभ डेमोक्रेसीमा इन्द्रेणीमय देश बनाइएको छ। यहाँ जातिको बिचमा सहिष्णुता छ, भाषिक धार्मिक टोलरेन्सी छ। त्रेतायुगको कहिले जस्तो कुनै धर्मलाई बाबु भन्दै काखी च्याप्ने, कसैलाई लात हानेर अनि त्यसपछि दरकिनार गर्ने यस्तो काम हुन सक्दैन। र यो लोकतन्त्र हाम्रो जस्तो समावेशी संविधान सायद विश्वमै छैन। के अमेरिकाले हिलरी क्लिन्टन फिमेल भएकै आधारमा, आइमै मान्छे भएकै आधारमा दरकिनार गरेर ट्रम्प जस्तो भङ्ज्या र सन्का भने हर्फन मौलालाई राष्ट्रपति चुनेको होइन र? त्यसकारण हामी कहाँ त 33% बकैदा
संविधानले महिलाहरूलाई स्थान दिएको छ। आधी आकाशभन्दा 50% होला जनजाति, आदिवासी, मुस्लिम, दलितलाई समावेशी गरिएको छ। त्यसकारण लोकतान्त्रिक गणतन्त्रभित्र आफ्ना विचार राख्न पाइन्छ, स्वतन्त्र छन् विचार। सुन्नुहोस् है, पूर्वाग्रही नबनिकन भन्नु होला, नेपालमा आदिवासी, जनजाति, दलित लगायतका समुदाय शोषित छन् कि छैनन्? उनीहरू पीडामा परेका छन् कि छैनन्? उनीहरूले न्याय पाइराखेका छन् कि छैनन्? ल भन्नुहोस् त। हो, हिजो शोषित उत्पीडित जातिलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि यी विशेष गरी ठकुरी, बाहुन, छेत्री, ल म स्वीकार छु, म भन्छु, पुण्य गौतमहरूले पनि मिटर ब्याजमा यो मूल्य चुकाएका हुन्, चुकाउँछन्, अझै चुकाउन तयार छन्। कुन कुन अग्नि परीक्षा दिन कहाँ सीता हुनुपर्छ यो हामी तयार छौँ। सच्चिन तयार हुनुहुन्छ तपाईँहरू? ए बाबा, हामी सच्चिराखेका छौँ र हाम्रा पिता पुर्खाहरूले, हाम्रा पुर्खाले गरेको जुन खालको कमजोरी छ त्यसको मिटर ब्याजमा हामीले मूल्य चुकाइरहेका छौँ। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यहाँ रक्त सम्बन्ध छ, हितेरी मितेरी छ। नेपालको तपाईँको सोसियोलोजीको, हाम्रो सोसियल डाइमेन्सनको ग्लोबल फेनोमेननमा एकचोटि अध्ययन गर्नुहोस् त। हाम्रो जस्तो इन्द्रेणीमय समाज कहाँ छ? चीनमा 90% हान जातिको बाहुल्यता छ। प्रेसिडेन्ट सी पनि हानबाट आउनुहुन्छ, तर त्यहाँ अल्पसङ्ख्यकलाई पनि रिजर्भेसन छ। तर हाम्रो जस्तो इन्द्रेणीमय देश कहीँ छैन। हामी साकेलामा पनि रमाउँछौँ, धान नाचमा पनि रमाउँछौँ, लोसार पनि आफ्नै मान्छौँ, अनि देउसी भैलो खेल्छौँ, दसैँ तिहार मान्छौँ। त्यस कारणले धान नाच्नको लागि बाहुनहरू पनि गुटुटु फेलिली दौडिएको, तपाईँले बाहुन छेत्री पनि दौडिएको देख्नुहुन्छ। यहाँ रक्त सम्बन्ध छ। बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर आदि इत्यादि मैले भन्न नसकेका 4 वर्ण 36 जातका सबै सम्प्रदायको बिचमा विवाहबारी चल्यो। तर नेपालमा अर्को एउटा कुख्यात प्रचलन मुलुकी ऐनले अन्त्य गरे पनि नवराज विकहरू दलित भएको कारण सुप्रिमेसी, जातीय सुप्रिमेसीको झन्डा लहराउनेहरूले जसरी कुटी कुटी हत्या गरे, त्यस्तो दुर्दान्त पीडा मरिनी देवीलाई बक्सी करार गरेर दिशा खुवाउने खालका। भाइले के भनेका छन् भने तपाईँ जस्ता छेत्री, बाहुन शरणार्थीहरूलाई जहाँबाट आएका थिए त्यतैतिर लखेट्नुपर्छ भनेर भनेका छन्। के भन्नुहुन्छ? तपाईँहरू जस्ता भन्दा तपाईँ पनि समेटिनु होला, किनभने आँखा त तपाईँको पनि चिम्सो छैन होला, नाक त तपाईँको पनि थेप्चो छैन। यस खालका कुख्यात कुरा गरेर उनलाई गोपी कृष्ण कौर रटाएर सुगा मैना बनाएर जे पढाएको छ त्यही गरेर गोपाल गुरुङ नामक एउटा हिडन फ्याक्ट अफ अनटोल्ड नेप्लिज पोलिटिक्स भन्ने किताबका लेखक गोपाल गुरुङको सूत्र घोकेर यो देशमा जाति, जनजाति, आदिवासी, दलित अनि त्यसपछि बाहुन छेत्रीको बिचमा द्वन्द्व रक्तपात पचाएर निरङ्कुश तन्त्र फर्काउन चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले लोकतन्त्र मास्टरको निम्ति प्रयोग गरेका मान्छेहरूको कहिल्यै पनि तपाईँ त्यो रिमोटबाट नचल्नुहोस्। ग्याल्जेन दोर्जे भाइ, तपाईँले धेरै कुरा बुझ्नु भएको छैन। बुद्धि बङ्गारा पनि पलायो कि पलाएन मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईँको भलाइ केमा छ भने तपाईँ इनोसेन्टली तपाईँको गलत प्रयोग गरिएको हुन सक्छ। नेकपा पार्टीमा आउँदा भलाइ छ हैन? उहाँको भलाइ चाहिँ नेकपा पार्टीमा प्रवेश गर्दा भलाइ छ। जहाँसुकै जानुस्, आफ्नो हात जगन्नाथ, जता खुसी लाग्छ त्यतै जानुस्। राजनीति गर्न मन छैन भने नगर्नुस्। एक त कवि कलाकार राजनीतिज्ञ के अरे यी सामाजिक गहनाहरूले फेरि गहना भन्यो भनेर मलाई छिछि दुर्दुर नगर्नुहोस् है। तपाईँले अलिकति कुरो बुझ्नु भएन छ। ग्याल्जे भाइले के गर्न खोजेको चाहिँ के हो भने देशद्रोहीले यस्तोसम्म गर्छन् है भनेर चाहिँ देशद्रोहीको एउटा प्रतिनिधि उनले कल्पना गरेर चाहिँ देखाइदिया हो नि त स्क्रिनमा। उनीमाथि खनिनुपर्ने कारण के भन्नुहोस् त? देशद्रोहीको सर्टिफिकेट दिने उनी कुन समुदायका हुन्? कुन लेभलको प्रतिनिधित्व गर्छन्? जसले राष्ट्रिय झण्डा जलाएको छ, जसले नेपाली ढाका टोपी कच्याक कुचुक बनाएको छ, जसले राष्ट्रियताको हुर्मत लिएको छ। हामी सरिता गिरी विरुद्ध आन्दोलित भइरहँदाखेरि हामीले लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको हो भनेर 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको कदमलाई हामीले समर्थन गरिरहँदा कुन 7 पत्रे धुलोमा उनी कुम्भकर्ण निन्द्रा सुतेका थिए? राष्ट्रियताको निम्ति ओरको सिनको पर नसार्ने, ढलेको लोटा नउठाउनेहरूले अहिले ठुला कुरा गर्ने। ग्याल्जेन दोर्जे भाइ, तपाईँले राष्ट्रियताको मामिलामा तपाईँको कुनै फुटेको कौडी जति पनि योगदान छैन, ख्याल गर्नुहोला। अहिले तपाईँले झन्डा जलाएर अनि अनेक हिसाबले इमोसनल ब्ल्याकमेलिङ गर्न खोजेर एउटा समुदाय भड्काएर कोही भड्किनेवाला छैनन्। 99.9% उहाँको
त्यो फेसबुक स्ट्याटस र गीत मुनि कमेन्ट हेर्नुहोस्, सबैभन्दा धेरै आपत्तिजनक कमेन्ट यहाँ सुनाउनै नसक्ने, सभ्य समाजले पचाउनै नसक्ने मामु सुन्नुहोस्, त्यस्तो किसिमको कमेन्ट त तपाईँको भिडियोमा नि आउँछ नि। मामुवाला कमेन्ट सबैभन्दा बढी तपाईँको लागि गर्ने को? तिनी आदिवासी जनजाति, तपाईँले मङ्गोलियन समुदाय भनेका देशभक्तहरू छन्। त्यस कारणले गर्दाखेरि बाहुन कुलमा पनि बाबुराम भट्टराई जन्मेलान्, त्यसै खारेज गर्नुपर्छ भन्ने हिसिला यमी जन्मिलिन् उता। यसको मतलब त्यो समुदायलाई दोष दिने हुन सक्दैन। हो उनीहरू त्यो पार्टी छोडेर तपाईँको पार्टीमा आयो भने चाहिँ महान नेता हुने, अर्को पार्टीमा हुँदा चाहिँ तिनको खोइरो खन्ने तपाईँ। थोत्र राजनीतिको लुतो फ्याकाइको कुरा होइन यो। हामी ढ्याङ्ग्रो ठोकेर खैजडी बजाएर आऊ बाबु ग्याल्जेन आऊ, रातो कार्पेट बिछाउँछु भनिरहेका छैनौँ। उनले जेसुकै गरून्। र अर्को कुरो आत्मशुद्धिकरण, जिन ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स नगरिकन, आत्मसमर्पण नगरिकन, आफूलाई नसुधारिकन रत्नाकर डाकु पनि वाल्मिकी बन्ने अवसर यो होला। तर म भन्न चाहन्छु, हामीले यसमा तुच्छ राजनीतिक स्वार्थ, घिनौना स्वार्थ सिद्ध गर्नु छैन। त्यो ग्याल्जेन भाइलाई यदि समाएको कुरा साँचो हो भने स्यालुट गर्छौँ, कानुन अनुसार कारबाही हुन्छ। आज धेरै मङ्गोलवासी जनजाति आदिवासीको शिर लज्जाले निहुरिएको मैले देखेँ। छैन, मङ्गोल आदिवासीहरू त हामीले गर्नुपर्थ्यो, एउटा फुच्चेले आँट गर्यो, सल्युट भनिरहेका छन्, उसलाई समर्थन गरिरहेका छन्। अर्को कुरा तपाईँले आज के भन्नुभयो भने त्यो भाइको भिडियोको कमेन्ट तपाईँले पढ्नु भएछ। आफ्ना भिडियोको कमेन्ट नपढ्ने, हेर्दै हेर्दिन म त्यो आलोचना जस्तै हो भन्ने, अर्काको भिडियोमा चाहिँ के कमेन्ट आछ भनेर चासो दिँदै हेर्ने होइन, खोइरो खन्नलाई होला होइन। यस पढ्छु कमेन्ट, किन पढ्छु? जाँड बक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ जिन्दगीभरि नखाने, एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन, एक गिलास हो म टन्न पिउँछु। के पिउँछु? पानी पिउँछु। 2-4 गिलास पनि पिउँछु। के पिउँछु? चिया पिउँछु। तर मैले कहिले रक्सी खाएको छैन, चुरोट खाएको छैन। लोकल ठर्रा चाहिँ पिउँछ भन्छन् पुण्य गौतमलाई। कसले? तपाईँले देख्नुभयो? नभएको कुरा गर्ने म माथि मानान ठोक्छु तपाईँलाई। तपाईँले पनि कुख्यात कुरा गर्न लोकल ठर्रा खानुहुन्न होइन तपाईँ? लोकल ठर्रा भनेर के भन्नुहोस्, मैले बुझेको छैन। युरिया हालेको मलको कुरा गर्नुभयो कि के मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हावाका भरमा यहाँ कागले कान लयो भनेपछि गुटुटुटुटुटु त्यतै दौडिने, फिलिली हुरु त्यतै जाने। पख्नुहोस्, कुरा नकाट्नुहोस्, यहाँ स्पष्टीकरणको मौका दिनुहोस्। पुण्य गौतमको कमेन्टको बारेमा उसले हेर्दैन। अब पिसी सरकार पल्टिएर रत्न पार्टीमा जादु ककलले चलाउँछन्, त्यो हेर्ने उसलाई फुर्सद छैन। कुरा काट्दै गर्छन्, हामी हिँड्दै गर्छौँ। ग्याल्जेन दोर्जे भाइको सवालमा म भन्न चाहन्छु, उहाँले गरेका जुन ढङ्गका उहाँलाई सञ्चालन गर्ने ती कुख्यात खलनायक जसले देश विरुद्ध विद्रोहको धावा बोलिरहेका छन्, विप्लव गरिरहेका छन्, त्यो पनि राष्ट्रघाती देशद्रोही तरिकाले, तिनीहरूलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। एउटा प्रश्न अब भन्नुहोस्। झन्डा जलाउनु गैर कानुनी काम हो, ठिक होइन? एउटा मुलुकको राष्ट्रिय झन्डा त्यो मुलुकको बिम्ब हो, ठिक। नेपाली प्रत्येक समुदायको नागरिकले त्यो बिम्बभित्र आफ्नो प्रतिबिम्ब खोज्न पाउने कि नपाउने ती भन्नुहोस्। तपाईँको मुखमा खिर जाओस्, ठिक भन्नुभयो। प्रत्येक नेपालीले आफ्नो देशको अपनत्व महसुस गर्न नै यो समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी हामीले इन्द्रणीमय पार्यौँ। आज हामीले हरेक क्षेत्रमा समावेशी प्रजातन्त्रको अभ्यास गऱ्यौँ। महिला राष्ट्रपति अमेरिकामा भएन, हामीले गऱ्यौँ। मधेसी देशभक्तहरूलाई राष्ट्रपति बनायौँ। यो अभ्यासले भोलि जनजातिको एउटा देशभक्त, क्यापेबल सुपुत्र पनि देशको प्रधानमन्त्री हुनसक्छ। यस ढङ्गको लोकतान्त्रिक अभ्यास गर्दै, कमी कमजोरी सुधार्दै, ग्याल्जेन भाइहरूलाई पनि ट्र्याकमा ल्याउँदै सजाय पनि भोग्छन्, भोगेर आउँछन्, चेतेनन् भने ती समाप्त हुन्छन्। म सबै आदिवासी जनजाति देशभक्तहरूलाई भन्न चाहन्छु, तपाईँहरूले रगत, आँसु, पसिना सिन्चित गरेर, यहाँ त रक्त सम्बन्ध छ, सबै अन्तर्गुलन छ। यहाँ जतिसुकै ठुलो हुँडलो रणाको मचाउन खोजे पनि कुनै इन्द्रेको बाबुचन्द्रले नेपालमा साम्प्रदायिक द्वन्द्व फैलाउन सक्दैन। नेपाल जातीय धार्मिक सहिष्णु देश हो। हामी कसैलाई पनि हेलोचो गर्दैनौँ, सबै मिलेर जान्छ। त्यसो भए त्यो बिम्बभित्र ग्याल्जेन भाइले प्रतिबिम्ब खोज्नु राम्रो हो, तर त्यो प्रतिबिम्ब खोज्ने शैली मात्र गलत हो भनेर भन्नुहोस् न। तपाईँ भन्न सक्नुहुन्छ? होइन, तपाईँले जे भन्नुहुन्छ, तपाईँ मेरो देउसे टिमको तपाईँ नेता हो र तपाईँले होस्टे भन्दैमा मैले गलत कुरा पनि भन्नुपर्छ। खोज्न पाउनु त अधिकार हो। तपाईँले भन्नु भाइ हो भन्दैमा मैले यहाँबाट देउसी रे भन्नुपर्छ पर्दैन। सुन्नुहोस्, ग्याल्जेन भाइका कुराहरू अतिवादी छन्, अतिशयोक्तिपूर्ण, अतिरञ्जित छन्, खतरनाक छन्। तपाईँ ग्याल्जेन भन्दा अझ बढी खतरनाक हुनुहुन्छ, अझ बढी अतिवादी हुनुहुन्छ भन्छन् दर्शकहरूले है। तपाईले भन्नुहुन्छ होला, दर्शकले भनेका छैनन्। मैले हैन, किन ग्याल्जेन जस्तै कमेन्टै पढ्नु न, तपाईलाई के थाहा? ग्याल्जेन जस्तै दर्शकहरूले भन्छन्।
अब जसले चुरोट बिडी रक्सी सुपारी खैनी पान केही खाँदैन उसले कमेन्ट पढ्छ रक्सी खाएको छ भनेर लेखेको कमेन्ट वाहियात कुरा गर्नुहुन्छ। माछा बजारमा माछाका दुर्गन्धहरू मन नपर्ने मान्छे पस्दैनन् मोती टिप्नुपर्छ समुद्रमा पसिसकेपछि। मेरो मान्यता त्यो हो। त्यस कारणले गर्दाखेरि मेरो घोक्रो धेरै सुक्यो कि पानी ल्याउनुहोस् कि चिया खान जाउँ इन्टरभ्यू खत्तम गर्नुहोस्। पानी पनि खुवाउँछु चिया पनि खुवाउँछु यो इन्टरभ्यूको मै लागि खुवाउँछु। धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँलाई पनि धेरै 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 धन्यवाद। तपाईँको जुन ढङ्गको पोसाक छ रातो रातो लाल लाल तपाईँको देशभक्तिपूर्ण चिन्तन पनि त्यतिकै रातो दह्रो खरो बलियो बाङ्गो होस्। तपाईँहरूलाई धन्यवाद दिन्छु। जस्ताको तस्तै आओस् भन्नेलाई के को माला सम्पादन गरिँदैन जस्ता तस्तै हाल्ने हो। ठिक छ सम्पादन गर्नै पर्दैन मेरो त सम्पादन गरे जतिकै भाषा हुन्छ यो कुरा तपाईँलाई थाहा होला। र भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला हेर्नेलाई हिराकैमा हार। ल धन्यवाद थ्याङ्क यू सो मच। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 लाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।